नमस्कार, यो हो ग्यालेक्सी प्रदेश विशेष। सही सूचना र प्रष्ट विश्लेषण सहित उपस्थित भएका छौं। सुरुवातमा हेडलाइन्स। फेवा तालको हडपिएको जग्गा फिर्ता ल्याउने भन्दा अतिक्रमण व्यवस्थापनमा सरकारी अध्ययन समितिको अग्रसरता। करिब 1500 रोपनी जग्गा व्यक्तिका नाममा। सुर्खेत बजारको 4 लेन सडक बनाउँदै भत्कियो। जिम्मेवार ठेकेदारलाई उन्मुक्ति दिएर सडक डिभिजन कार्यालय आफै तम्सियो मर्मतमा। दशैंलाई लक्षित गरी मुस्ताङबाट च्याङ्ग्रा निकासी सुरु। माप अनुरूप उपलब्ध हुन नसक्दा भाउ बढ्यो। जंगली जनावरले दुःख दिएपछि बर्दिया राष्ट्रिय निकुञ्ज आसपासका किसानले खोजे विकल्प। अन्न बाली छाडेर बेसार खेती। र धनकुटा र तेह्रथुमको सिमानामा रहेको चित्रे बजारमा सामुदायिक वनको जग्गा अतिक्रमण। घर बनाएपछि जग्गा पाइने आश। विभिन्न प्रतिवेदनले फेवा तालको क्षेत्रफल घटेको बताइरहेका बेला कसरी घट्यो र सो जग्गा कसरी फिर्ता ल्याउन सकिन्छ भन्ने विषयमा कसैको चासो पुगेको देखिँदैन। तालको आकार घटेको विषयमा भन्दा पनि अतिक्रमणलाई कसरी व्यवस्थापन गर्ने भन्नेतर्फ फेवा ताल सीमाङ्कन तथा नक्साङ्कन जुटेका समितिहरू अग्रसर रहेको आरोप समितिलाई लाग्न थालेको छ। 2018 सालमा 10.35 वर्ग किलोमिटरमा रहेको फेवातालको क्षेत्र अहिले 5.726 वर्ग किलोमिटरमा झरेको छ। तालको पानी घट्नु स्वाभाविक भए पनि सो जग्गा कहाँ गयो भन्ने विषयमा कसैले चासो देखाएको छैन। चारै दिशाबाट अतिक्रमणमा परेको फेवातालको विषयमा हालै मात्र फरक प्रतिवेदन सार्वजनिक भएको छ। तर तालको मापदण्ड 65 मिटर कायम गर्ने विषयमा प्रतिवेदनमा स्पष्ट छैन। त्यस्तै सीमाङ्कन तथा नक्साङ्कनमा पनि समस्या जटिल हुने पाइएको छ। प्रतिवेदनले पूर्व ड्यामसाइड, पश्चिम मोरे बगर, उत्तर खपौदी चङ्खपुरको दुम्किलो र दक्षिण चिसोपानी रानीवनलाई 4 किल्ला मानेको छ। फेवाताल वरपरका बासिन्दा फेवातालको हालको स्थिति देखेर चिन्तित बनिरहेका छन्। बच्चाहरूले यो ताल कहाँ थियो भने कतै होला जस्तो पछि यही चाल हो भने पुरिएर तालको सीमै रहन्न। जब पुरेछ जब तालसम्म पुरेछ बाबु अहिले त धेरै पुरेछ। पल्ट यति उठ्यो हामीले ड्रमले माछा खेल्थ्यो यहाँ। अहिले त जम्मै पुऱ्यो ऊ जामटोमा पुगेछ पुरियो बाबु सानो पुर्न गयो सब होइन। ताल पहिलाभन्दा धेरै तकरिबन धेरै चाहिँ नि भाग पुरिएको छ। अहिले यहाँ सामुन्ने देखिरहेको छ। यो ढल्के बारुदेखि तकरिबन अगाडिबाट जम्मै पुरिएको यो भाग। यो अहिले यो भाग जति छ सबै पुरिएको छ। अनि अब धेरै त के भन्नु र अब पुरिएको सबैले देखिरहेको छ। ताल संरक्षण भन्छ, तालले फेवाताल संरक्षण भन्छ। खास केही कुरा कसैले पनि केही नि गर्न सकेको छैन। न के सफाइ सबै गर्छ न के गर्छ। पुरिएछ त्यसको लागि खै सरकारले केही गर्न नि सकेको छैन। तर फेवातालको संरक्षणको नारा बजाउने सरकारी तथा गैर सरकारी निकायदेखि फेवातालको सुन्दरतालाई बेचेर लाखौं कमाएका व्यवसायी र कथित समाजसेवीलाई फेवातालको दुर्दशाले कहिल्यै बोलेन। फेवाताल संरक्षणमा सर्वोच्च अदालतको आदेश बिना कामै अगाडि बढेन। 2076 वैशाख 6 मा सर्वोच्चले 6 महिनाभित्र फेवाताल संरक्षण प्रक्रिया अघि बढाउन सरकारको नाममा आदेश दिएको थियो। त्यसपछि बनेको फेवाताल सीमाङ्कन तथा नक्साङ्कन समितिले फेवातालको क्षेत्रफल 5.726 वर्ग किलोमिटर कायम गरेर सरकारलाई बुझायो। जसअनुसार हालको क्षेत्रफल 11,255 रोपनी कायम भएको छ। करिब 2,000 रोपनीमा रहेको फेवाताल अतिक्रमणको चपेटामा परेर आधा क्षेत्रफल झरेको छ। हाल 1,477 रोपनी
33 आना जग्गा व्यक्तिको नाममा दर्ता भएको समितिले जनाएको छ। सरकारको 1040 रोपनी 22 आना जग्गा पनि फेवातालको नाममा ल्याउन समितिले सुझाव पेश गरेको छ। क्यामेरामा महेश ढुङ्गानाका साथमा उत्तम पौडेल, ग्यालेक्सी 4K, पोखरा। विभिन्न प्रतिवेदनले फेवातालको क्षेत्रफल घटेको देखाएका छन्, तर अतिक्रमित फेवातालको जमिन फिर्ता लिने विषयमा कसैको चासो छैन। फेवाताल सीमाङ्कन तथा नक्साङ्कन समितिले हालै मात्र क्षेत्रफल थप घटेको प्रतिवेदन सरकारलाई बुझाएको छ। अघिल्लो समितिका संयोजक रहेका विश्वप्रकाश लामिछानेले भने हालको प्रतिवेदन त्रुटिपूर्ण रहेको बताएका छन्। फेवाताल अतिक्रमण र पछिल्लो प्रतिवेदनका विषयमा गण्डकी प्रदेश ब्युरो प्रमुख उत्तम प्रसाद पौडेलले फेवाताल अतिक्रमण जग्गा छानबिन समितिका पूर्व संयोजक लामिछानेसँग कुराकानी गरेका छन्। जस्तो फेवाताल संरक्षण समितिमा अघिल्लो पालि तपाईँ हुनुहुन्थ्यो, त्यति बेलाकै कुराकानी गर्ने हो भने तपाईँले निकालेको बुझाउनु भएको प्रतिवेदनमा 6.54 वर्ग किलोमिटर भनेर क्षेत्रफल त्यति बेला चाहिँ तपाईँहरू त्यो अङ्कमा बुझाउनु भएको थियो। अहिले पछिल्लो पल्ट पुण्य पौडेलजी हुनुहुन्छ संयोजकमा, उहाँले बुझाउनु भएको प्रतिवेदनमा 5.726 वर्ग किलोमिटर भनेर बुझाउनु भएको छ। केही वर्षकै अन्तरालमा यो फेवातालको आकार घटेको हो अथवा यसलाई चाहिँ मापन गर्दा त्रुटि भयो? अब यसलाई यसरी लिनुपर्छ जस्तो मलाई लाग्छ। अब फेवातालको सीमाङ्कन गर्ने कुरा जस्तो हाम्रो समितिलाई टिआर के दिएको थियो भने फेवातालको अतिक्रमण जग्गा छानबिन समिति भनेर हामीलाई हाम्रो नाम चाहिँ साँच्चै भन्यो भने अतिक्रमण जग्गा छानबिन समिति थियो। त्यसैले हामीले अतिक्रमण जग्गा फेवातालको स्थिति के रह्यो भनेर चाहिँ हामीले इतिहास त्यो घन्टा खोतल्ने काम गऱ्यौँ। पहिलो के पायौँ भन्दा फेवाताल प्राकृतिक रूपमा लामो समयसम्म हर्पन खोला, अँधेरी खोला लगायतका खोला नालाहरूबाट चाहिँ फेवातालमा अब विशेष गरी चाहिँ ढुङ्गा, गिटी, बालुवा र लेदो लिएर आएर पुर्दा चाहिँ त्यहाँ एउटा ठुलो फाँट बनेको र त्यो फाँटमा चाहिँ अब मानवीय फेरि पहिला प्राकृतिक अतिक्रमण फेला पार्यौँ, त्यसपछि प्राकृतिक अतिक्रमण गरेर चाहिँ त्यो पुरियो, त्यस पछाडि एउटा समथर मैदान बन्यो, त्यस पछाडि त्यो चाहिँ फाँटमा परिणत भएर त्यहाँ अब जेठो बुढो जोल्न थाल्यो। हजुर, त्यसरी अतिक्रमण भइसकेपछि हामीले हेऱ्यौँ के रहेछ त फेवातालको स्थिति भन्दाखेरि विभिन्न रिपोर्टहरू हामीले अध्ययन गऱ्यौँ। जस्तो हामीले फेवातालको बारेमा अध्ययन गर्दाखेरि चाहिँ धन्य 8-9 आधारलाई लिएका थियौँ। जस्तो पहिलो आधार भनेको चाहिँ फेवातालको हिजो सम्म गरेका अध्ययन प्रतिवेदनहरू जस्तो चाइका, आयुसिएन लगायतका धेरै सङ्घ संस्था, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाले फेवातालकोहरूको अध्ययन गरेका छन्, अध्ययन प्रतिवेदनहरू छन्। त्यो अध्ययन प्रतिवेदनले के भन्छ त, जस्तो एउटा मात्रै म उदाहरण दिन चाहन्छु। प्रत्येक वर्ष 1,40,000 मेट्रिक टन ढुङ्गा, गिटी, बालुवा आएर फेवातालमा मिसिन्छ भनेपछि ठुलो परिणाममा फेवातालमा आएर ढुङ्गा, गिटी, बालुवा आएर फेवाताललाई पुर्छ भनेपछि त्यो त क्रम त प्रत्येक वर्ष निरन्तर रूपमा आइरहेको छ। हजुर, बर्खामा त सधैँ बाढी पहिरोबाट चाहिँ त्यो ढुङ्गा, गिटी, बालुवाको लेदो आएर त पुर्ने गर्छ। त्यो आकारलाई हेर्ने हो भने इतिहासमा निकै विशाल क्षेत्रफलमा फैलिएको हामीले फेवाताल पायौँ। अब अर्को कुरा 65 मिटर जुन मापदण्ड भनेर चाहिँ महानगरपालिका र त्यसै गरी चाहिँ त मापदण्डका कुराहरू आइरहेछन्। मापदण्डको विषयमा पनि अहिले धेरै कुराहरू जस्तो तपाईँको कन्ट्रोभर्सियल भइरहेको छन् होइन। 65 मिटर कहाँबाट मापन गर्ने भन्ने कुराहरूले पनि धेरै नै समस्या पारेको छ। तपाईँ त त्यो समितिमा बसेर काम पनि गर्नुभयो होइन। के लाग्छ तपाईँलाई 65 मिटर गर्दाखेरि कतिपयका घर बाह्रै जाने अवस्था पनि सिर्जना हुन सक्ने अवस्था पनि हामीले देख्न सक्छौँ भने अर्कोतर्फ चाहिँ त अतिक्रमणको एउटा 1/3 चाहिँ हामी तान्न सक्छौँ कि अथवा अतिक्रमित जग्गालाई चाहिँ हामी फेरि हुन्छ नि त्यसलाई चाहिँ परिपूर्ति गर्न सक्छौँ कि भन्ने जस्तो के लाग्छ तपाईँलाई? यसलाई यो मापदण्ड भनेको पहिलो कुरा चाहिँ तालको 4 किल्ला न्यार्नु पर्यो क्या। पहिला तालको सिमाना यहाँसम्म हो भनेपछि त्यहाँबाट बल्ल मापदण्ड निर्धारण गर्नुपर्छ है। अहिले जस्तो हाम्रो आयोगले दिएको प्रतिवेदनमा पनि जुन 4 किल्ला भनेका थियौँ हामीले, त्यही 4 किल्लालाई अहिले पनि यो आयोगले पनि त्यहीलाई लिएको छ, तर क्षेत्रफल कम घटेको छ है। 4 किल्ला त्यही छ, क्षेत्रफल घटेको छ। अब त्यसलाई त्यो हुने बित्तिकै त के भयो भन्दाखेरि क्षेत्रफल घट्ने बित्तिकै त कहाँबाट लैजाने चाहिँ सिमाना? फेवाताल साँच्चै यही स्थितिमा गयो भने त केही वर्ष पछाडि रहँदैन होला।
होइन अब त्यही पनि विज्ञहरूकै रिपोर्टकै आधारलाई लिँदाखेरि पनि हजुर धेरै रिपोर्टहरूको आधारले के देखिन्छ भन्नुहुन्छ भने जसरी निरन्तर रूपमा प्राकृतिक र मानवीय दुवैटै कारणबाट फेवाताल खुम्चिँदै गएको छ, हजुर आकार सानो हुँदै गएको छ। यही अवस्था रह्यो भने 75 देखि हजुर 125 वर्षको बिचमा चाहिँ यहाँ फेवाताल थियो एकादेशमा भन्ने खाले कुरा दुईटा किनाराहरू जोडिन्छन् हजुर। भनेर विज्ञहरूको रिपोर्टहरूमा छ। तिनटै तहका सरकारले यहाँका नागरिक समाज र यहाँका सबै मिलेर त्यहाँका स्थानीय सरोकारवालाहरू सबै मिलेर फेवाको संरक्षणको योजना दीर्घकालीन अल्पकालीन योजनाहरू ल्याउनु पर्यो। हुन्छ धन्यवाद। धन्यवाद। कतै बाँदर कतै हात्ती त कतै बँदेलले खेतीबाली नोक्सान गरेको गुनासोहरू नयाँ होइनन्, तर न गुनासो समाधान भएका छन् न कुनै विकल्प खोजिएका छन्। बर्दिया राष्ट्रिय निकुञ्ज आसपासका किसानले भने जङ्गली जनावरले खेतीपातीमा क्षति पुर्याएपछि विकल्प खोजेका छन्। जङ्गली जनावरले पाकेका बाली खाएर नोक्सान गरेपछि उनीहरूले बेसार खेती सुरु गरेका हुन्। बेसारलाई जङ्गली जनावरले हानि नपुर्याउने भएपछि उनीहरू त्यसतर्फ आकर्षित भएका छन्। अन्नबाली जनावरले नोक्सान गरेर हैरान भएका उनीहरूलाई बेसार खेतीले उकासेको छ। कुनै समय थियो निकुञ्ज क्षेत्रका किसानलाई अन्नबाली भित्र्याउने बेला जङ्गली जनावरसँग परेड खेल्नु पर्दथ्यो। जङ्गली जनावरले भित्र्याउने बेलाको धान, मकै, गहुँ लगायतका अन्नबाली नोक्सान पार्ने भएपछि रात दिन जागा बस्नुपर्ने बाध्यतामा थिए किसानहरू। वर्षभरि गरेको मेहनतको फसल क्षणभरमै जङ्गली जनावरले खाइदिएपछि पीडित उनीहरूले बेसार खेतीमा लागेपछि सहज महसुस गरेका छन्। आम्दानी समेत राम्रो भएपछि उनीहरूलाई दैनिक खर्च चलाउन सजिलो भएको छ। हल्दी खेती गरिरहेका छौँ। अनि त्यसपछि पहिला चाहिँ हामीले गहुँ अनि मकै अन्नबालीहरू लगाउँथ्यौँ। अनि हात्ती गैँडा बाघ भालुले केही राख्थेन, अनि छोडो गाईहरूले पनि केही राख्थेन। अनि जब हामीले अनि सबै यो गाउँको सबै मिलेर अनि सोच्यौँ अब के लाउने यसमा, अनि कसरी यो लगाएर उत्पन्न होला, कसरी हाम्रो बाली नाली बस्ला भन्ने कुराहरू राख्दाखेरि अनि त्यसपछि हामीले हल्दी खेती गरौँ त अब भनेर लाग्यौँ। अनि हल्दी खेती गरेदेखि हामीलाई अहिले धेरै फाइदा छ। अनि यसले गाई गोरुले पनि खाँदैन, अनि जङ्गली जनावरले पनि खाँदैन, हरेक कुरादेखि बचेछ। अनि हामीले यो हल्दी खेती गरेदेखि हामीले रकमहरू पनि भनेभन्दा बढी नै पाएका छौँ। गैर सरकारी संस्थाले किसानहरूलाई निशुल्क बेसारको बिउ तथा तालिम दिएको हो। यसपालि उनीहरूले 40 बिघाभन्दा बढी क्षेत्रफलमा बेसार खेती गरेका छन्। उत्पादित बेसार प्रति किलो 250 रुपियाँसम्ममा बिक्री हुन्छ। किसानले 40 बिघा जमिनमा फलेको बेसारबाट वर्षेनी करोड रुपियाँभन्दा बढी आम्दानी गरिरहेका छन्। बेसारको खेती राम्रो हुने भएकोले मधुवन नगरपालिकाले आसपासका क्षेत्रलाई बेसारको पकेट क्षेत्र नै घोषणा गरी प्रोत्साहन गरिरहेको छ। उत्पादन बढी भएको बेला बजारीकरणमा भने केही समस्या छ। यो मधुवन 1 कैलाशीलाई पकेट क्षेत्र बेसार मधुवन 1 लाई अनि बेसार पकेट क्षेत्र भनेर घोषणा गरिएको छ। र अहिले हामीसँग जस्तै अब यो बेसारहरू अनि प्रशस्त मात्रामा उत्पादन भएर यहाँका किसानहरूलाई अनि विदेश जानु नपर्ने, इन्डिया जानु नपर्ने र यहीँ आफ्नै अनि खेतीबारीमा अनि यो बेसार खेतीहरू गरेर अनि स्वरोजगारमूलक अनि बन्ने एकदम ठुलो सम्भावना छ। र अलिकति समस्या भनेको बजार व्यवस्थापनको समस्या रहेको छ। हामीले जुन त्यो खेतीबालीहरूबाट केही पनि आम्दानी गर्न सकेका थिएनौँ। हामी निराश मात्रै हुन्थ्यौँ। खेतीबाली त लगाउँथ्यौँ, दुःख त गर्थ्यौँ, तर आम्दानी केही नहुँदाखेरि हामी एकदम निराशमा थियौँ किसानहरू। अनि अहिले चाहिँ यो बेसार लगाएर चाहिँ जस्तो हामीले सोचे भन्दा पनि बढी अब राम्रो भयो, हामीले राम्रै आम्दानी गर्न सक्यौँ। बेसार खेतीमा लगानी पनि कम पर्छ। 1 कट्ठा जमिनमा 5 कुन्टलसम्म बेसार सजिलै फलाउन सकिन्छ। बर्दियामा राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्र बेसारका लागि उपयुक्त जमिन हो। बेसार उत्पादनबाट हौसिएको नगरपालिका जिल्लालाई बढी बेसार उत्पादन गर्ने जिल्लाका रूपमा विकास गर्न सकिनेमा विश्वस्त छ। विभिन्न पकेट एरियाहरू बनाएका छौँ। धानको उत्पादन, गहुँको बिउ उत्पादन, आलु पकेट, यसरी विभिन्न तरकारी खेतीको पकेट लगायत विभिन्न क्षेत्रमा यो क्षेत्रलाई चाहिँ हामी जङ्गली जनावर निकुञ्जको जनावरबाट पीडित एरिया भएको हुँदा हामीले यसलाई चाहिँ बेसार खेतीमा यहाँ अलिकति बजारीकरणको समस्या देखाउनु भएको छ। यसलाई चाहिँ अलिकति व्यवस्थित ब्रान्डेड यसको लेबलिङ प्याकेजिङ गर्न कुरामा चाहिँ हाम्रो स्थानीय सरकार र हामी विभिन्न सङ्घ संस्थाहरूलाई सहयोग अनुरोध गरेका छौँ। आफूले गरेको खेती नोक्सानी बिना नै स्याहार्न पाएपछि किसान पनि खुसी छन्। किसान बेसार खेतीतर्फ आकर्षित भई उत्पादन बढेपछि भने बजारको समस्या देखिन थालेको छ। बजारीकरणको समस्या समाधान गरी किसानलाई पूर्ण व्यावसायिक बनाउन स्थानीय सरकारले पनि पहल गरिरहेको छ। सन्तोष पौडेल, ग्यालेक्सी 4K, बर्दिया।
धनकुटा र तेह्रथुमको सिमानामा रहेको चित्रे बजारमा धनकुटाका केही व्यक्तिले सार्वजनिक तथा सामुदायिक वनको जग्गा अतिक्रमण गरेका छन्। लालीगुराँस नगरपालिकामा पर्ने चित्रे बजारको मुख्य सडक र चित्रे बजारबाट फुलेक जाने सडक छेउको सार्वजनिक जग्गा र चित्रे सामुदायिक वनको जग्गा स्थानीय केही व्यक्तिले अतिक्रमण गरेका हुन्। अतिक्रमित सार्वजनिक जग्गामा धमाधम घर टहरा निर्माण भइरहेका छन् भने सामुदायिक वनको जग्गामा घडेरी खार्ने काम गरिएको छ। भूमि सम्बन्धी समस्या समाधान आयोगबाट भोग चलन गर्दै आएको जमिन पाइन्छ भनेर जग्गा अतिक्रमण गरिएको हो। नगरपालिकाले असोज 5 गते र बसन्तपुर सब डिभिजन वन कार्यालयले असोज 7 गते अतिक्रमित जग्गाको बनेका घर टहरा 1 हप्ताभित्र हटाउन सार्वजनिक सूचना जारी गरेका थिए, तर पनि घर बन्ने क्रम रोकिएको छैन। सुर्खेतको वीरेन्द्रनगर बजार क्षेत्रमा 4 लेन सडक बनाउँदै भत्किन थालेको छ। सवारी साधनको धेरै चाप हुने ठाउँमा खाल्डा खुल्दै परेका छन्। कयौं ठाउँमा किनाराबाट कालो पत्रे उब्किँदै गएको छ। वीरेन्द्रनगरको धुलियाबीटदेखि बाङ्गेसिमलसम्म कालोपत्रे गरिएको 9 किलोमिटर सडकमा अहिले ठाउँ ठाउँमा खाल्डा परेका छन्। सडक निर्माणको जिम्मे पाएको ठेकेदार कम्पनी र नियामक निकाय सडक डिभिजन कार्यालयको लापरवाहीका कारण गुणस्तरहीन सडक निर्माण भएपछि समस्या बढेको हो। यो अब बनाउँदाखेरिमै मिस्टेक छ कि के छ, अब सडकहरू अब विदेशको इन्डियाको अरू देशको सडकहरू अब अलिक ठिक छ, तर हाम्रो छिटै नै यस्तो हुन्छ खाल्डाखुल्डीहरू हुने, यताउता समस्याहरू जाने, छिटै बिग्रिने, अनि चलाउँदा नि स्पिडमा गाडीहरू दौडिराखेका हुन्छ अनि नदेखेर अनि घटना हुने सम्भावना, खाल्डाखुल्डीले गर्दा उछिटिने यताउता त्यो समस्याहरू। हामीले गाडी चलाउँदाखेरि गाडीको बाटोको यस्तो दयनीय अवस्था छ होइन, अनि गाडी चलाउँदाखेरि हरेक एक्सिडेन्ट हुने हरेक समस्याहरू छ, अनि नेताहरूले मात्रै आफ्नो हुन्छ नि त, हरेक कुराहरू आफ्नो मात्रै सोच्ने, अनि यो बाटोहरू यस्तो छ, अनि हरेक समस्या छ जनताहरूलाई। ठेकेदार पनि त्यस्तै, त्यसपछि सडक निर्माण गर्ने सरकार पनि त्यस्तै। अब यहाँ भन्नुपर्दा अब यहाँ सबैको एउटै भएर हो कि समस्या। आशिष निर्माण सेवा चितवन, स्वच्छन्द सेमेन्ट शङ्कर जेबी र आशिष सेमेन्ट शङ्कर जेबीले सडक निर्माण गरिरहेका छन्। चौथो चरण अन्तर्गत धुलियाबीटदेखि सुब्बाकुनासम्म 2078 साउन मसान्तसम्म निर्माण गरिसक्ने गरी 2077 साउन 5 गते सम्झौता भए पनि लोहनी एन्ड ब्रोदर केएसके जेबीले अझै सडक बनाइसकेको छैन। कुनै पनि निर्माण कम्पनीले सडक निर्माण सम्पन्न गरेको 1 वर्ष नपुग्दै भत्किएमा स्वयं निर्माण कम्पनीले नै जिम्मा लिनुपर्ने हुन्छ। तर सुर्खेतको 4 लेन सडक अन्तर्गत भत्किएको क्षेत्रमा सडक डिभिजन कार्यालयले आफै खाल्डा पुर्ने तयारी गरेको छ। ठेक्का सम्पन्न नहुँदै भत्किएको भन्ने कुरा सत्य होइन, किनभने काम कुनै चाहिँ एकदम 74 सालमा फाइनल भइसकेको छ, कुनै काम चाहिँ अहिले रन भइरहेको छ भन्ने कुरा पब्लिकले बुझिदिनु पर्यो। ती खाल्डालाई चाहिँ जति खाल्डाहरू परिरहेका छन् त्यो खाल्डालाई चाहिँ हामीले प्रि ट्रिटमेन्ट गर्छौँ भने त्यो माथि फेरि हामी ओभरले गरेर अर्को लेयर पनि, किनभने हाम्रो यो पिच भनेको तपाईँको कुनै एस्फाल्ट कन्क्रिट पनि होइन, त्यस्तो हाई क्वालिटीको पिच होइन, यो चाहिँ हाम्रो मिडियम क्लासको चाहिँ पिच हो। सडक निर्माण तथा अन्य पूर्वाधार निर्माणमा कर्णाली प्रदेश सरकारले प्राथमिकता दिएको जनाएको छ, तर प्रदेशकै गौरवको यो सडक लथालिङ्ग हुँदा पनि प्रदेश सरकार मौन छ। बसन्त भण्डारी, ग्यालेक्सी 4K, सुर्खेत। महोत्तरी जलेश्वरदेखि बर्दिवास पुग्ने सबैभन्दा छोटो र सिधा सडक निर्माण सुरु भएको 3 वर्षसम्म जम्मा 22% भएको छ। जलेश्वरदेखि बर्दिवाससम्मको 39.6 किलोमिटर निर्माणमा ठेकेदारबाट लापरवाही भएको हो। तोकिएको समयमा सडक निर्माण सम्पन्न नहुने भएपछि 14 महिना थप गरिएको छ। सडक जीर्ण हुँदा महोत्तरीको सदरमुकाम रहेको सरकारी कार्यालय र जिल्ला अस्पताल पुग्न दोब्बर समय लाग्ने गरेको छ। समयमै सडक नबन्दा यात्रु तथा चालकको समस्या भोगिरहेका छन्। सडकमा खाल्डा खुल्डी हुँदा सवारी चालकलाई पनि निकै शास्ति छ। सेवाग्राहीले बर्सातमा हिलो र हिउँदमा धुलो खाइरहँदा सम्बन्धित सरकारवालालाई भने कुनै चिन्ता छैन। सडक सुधार तथा विस्तार आयोजनाबाट सन् 2018 को डिसेम्बरमा शिवालय दिवा जेवीले ठेक्का पाएको सो सडक कोरोना संक्रमण र अन्य विभिन्न कारण देखाउँदै ढिला गरिएको छ। समयमै मर्मत नहुँदा कोशी राजमार्ग हुँदै तेह्रथुमको बसन्तपुर म्याङलुङ पुग्ने सडकमा यात्रुले वर्षामा हिलो र घाम लाग्दा धुलोको शास्ति भोग्नु परेको छ।
3 पटकसम्म कालोपत्रे भए पनि अहिले यस सडक भत्किएर जीर्ण बनेको छ, जसका कारण यात्रु जोखिमपूर्ण यात्रा गर्न बाध्य छन्। कोशी क्षेत्रबाट 3 घण्टा सजिलै म्याङलुङ पुग्ने सकिने भए पनि सडक राम्रो नहुँदा यात्रुले 7 घण्टासम्म समय खर्चिनु परेको छ। सडक डिभिजन कार्यालय धनकुटाले 2073 सालदेखि धनकुटाबाट तेह्रथुमको बसन्तपुर जाने सडक मर्मत गर्दै आएको छ, तर गएको वैशाखमा मात्रै सडक कालोपत्रे गरिएको भए पनि अहिले उब्किएर सवारी साधन गुड्न समेत असहज छ। अर्कोतर्फ कोशी राजमार्ग हुँदै धनकुटा सिधुवा तेह्रथुमको शुक्रबारे ओखे म्याङलुङ जोड्ने 26 किलोमिटर सडक पनि निर्माणको क्रममा नाला भत्किन थालेको छ। 2079 सालमा असार मसान्तमा निर्माण सक्ने गरी ओसिस बन्धन जेवीले 74 करोड 56 लाख 71 हजार रुपैयाँमा ठेक्का सम्झौता गरेको थियो। सडक निर्माण नसकिँदै निर्माण भइसकेका नाली भत्किन थालेको छ। यस्तै मध्य पहाडी सडक निर्माण आयोजनले अघि बढाएको तेह्रथुमको 8 राई सडकले कालोपत्रे भत्किएको छ। यस सन्दर्भमा थप कुरा गर्न ग्यालेक्सी संवाददाता विनोद भट्टराई सम्पर्कमा हुनुहुन्छ। विनोदजी, अहिले बसन्तपुरदेखि म्याङलुङसम्मको सडकको अवस्था कस्तो छ? हजुर, बसन्तपुरदेखि म्याङलुङसम्मको सडकको अवस्था चाहिँ अहिले चाहिँ केही दिन यता घाम लागेको कारण चाहिँ केही सहज भएको छ। नभए सिमसिम पानी पर्ने बित्तिकै गाडी फस्ने, घन्टौँ चाहिँ 2 घण्टामा बसन्तपुरदेखि म्याङलुङ 2 घण्टामा अन्य समयमा पुग्न सकिने अवस्था छ भने अहिलेको समयमा चाहिँ पानी पर्ने बित्तिकै लगभग 5 देखि 7 घण्टा लाग्ने गरेको छ। गाडी बिच बाटोमा फस्ने भएको कारणले गर्दाखेरि। हजुर, जीर्ण सडकमा हिँड्नु पर्दा स्थानीय बासिन्दाको प्रतिक्रिया कस्तो छ अहिले? उहाँहरूको प्रतिक्रिया चाहिँ हामीले देखेदेखि जानेदेखि सडकको ट्र्याक ओपन भएदेखि अहिलेसम्म 3 देखि 4 पटकसम्म चाहिँ कालोपत्रे भइसकेको छ, तर 1 वर्ष पनि नटिक्ने कालोपत्रे भएको कारणले गर्दाखेरि स्थानीय बासिन्दाको चाहिँ भनाइ के छ भने हाम्रो नियति नै यस्तै रहेछ भन्ने कुरा गर्नुहुन्छ। उहाँहरूले चाहिँ सधैँभरि धुलो र हिलोमा मात्रै उहाँहरूले जोखिमपूर्ण रूपमा यात्रा गरिरहेको अवस्था छ। हजुर, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो ग्यालेक्सी संवाददाता विनोद भट्टराई। मध्य पहाडी लोकमार्ग अन्तर्गत खोटाङको पङ्खु खोलाको मोटर पुल निर्माण अलपत्र परेको छ। 3 वर्षमा सम्पन्न गर्ने गरी 2072 साल असोजमा सिरुवा कन्स्ट्रक्सनले निर्माणको जिम्मा लिएको थियो, तर समय अवधि सकिएको 3 वर्ष बितिसक्दा समेत 2 किनारमा पिलर ठड्याउने बाहेक अरू काम भएको छैन। भोजपुर, धनकुटा, ओखलढुङ्गा, एघारसरी, शङ्खसभा सम्पूर्ण क्षेत्रको तपाईँको जनताहरूलाई सर्वसुलभ ढङ्गबाट सेवा सुविधा दिनको लागि पनि हामीले यो अत्यन्तै महत्त्वको विषय लिएर हामीले चाहिँ चाँडोभन्दा चाँडो सम्बन्धित यो कन्स्ट्रक्सनलाई चाहिँ तपाईँको यहाँ हाजिर गराएर तपाईँको गराउनुपर्छ। पुल निर्माण नहुँदा दैनिक आवत जावतमा समस्या भएको छ। अति नै शास्ति बेहोर्नु परेको छ, किनकि हामीलाई सदरमुकाम आवाजात गर्नको लागि त झनै समस्या छँदै नै थियो। दोस्रो, अब सवारी साधनवालाहरूले लाखौँ तिरेर किनेको सवारी साधनहरू कतिवटा यही खोलाले बगाएको छ, कति मान्छे यही खोलामा लडेर घाइते भएका छन्। स्थानीय बासिन्दाले समयमै काम गर्न नसक्ने, ठेकेदारलाई कारबाही गर्न नसकेको भन्दै जनप्रतिनिधिले आलोचना गरेका छन्। दशैंलाई लक्षित गरी मुस्ताङबाट च्याङ्ग्रा निकासी सुरु भएको छ। कास्की, काठमाडौँ, चितवन, म्याग्दी, बागलुङ लगायतका व्यापारीले मुस्ताङ पुगेर च्याङ्ग्रा खरिद गर्न थालेका छन्। उनीहरूले मुस्ताङबाट हिँडाएर म्याग्दीको बेनीसम्म च्याङ्ग्रा ल्याउन थालेका छन्। स्वास्थ्य अवस्था राम्रो भएका च्याङ्ग्रा मात्र बजारमा निकासी गर्ने व्यवस्था मिलाइएको छ। यसका लागि जोमसोममा च्याङ्ग्राको स्वास्थ्य परीक्षण हुन्छ। आन्तरिक बजारमा माग अनुरूप च्याङ्ग्रा उपलब्ध हुन नसक्दा यसपालि च्याङ्ग्राको भाउ बढेको छ। अघिल्लो वर्ष एउटा च्याङ्ग्राको 29,000 रुपैयाँ तोकिएकोमा यस वर्ष 32 देखि 35,000 रुपैयाँमा खरिद गर्न व्यापारी गोठमै पुग्ने गरेका छन्। मुस्ताङबाट गत वर्ष 10,000 च्याङ्ग्रा निकासी भएको थियो। यसपालि पनि गत वर्षकै अनुपातमा च्याङ्ग्रा निकासी हुने अनुमान गरिएको छ।
भैरहवामा निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा 2.5 अर्ब मूल्य पर्ने बुद्धको प्रतिमा राखिने भएको छ। लुम्बिनी गार्डन फाउन्डेसनको सहयोगमा रूपन्देहीको भैरहवा स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा मूर्ति राख्न लगाइएको हो। व्हाइट जेट धातुबाट निर्मित उक्त मूर्तिको राष्ट्रपति विद्यादेवी भण्डारीले कार्तिक 14 गते अनावरण गर्नेछिन्। बुद्ध मूर्तिमा प्रयोग भएको बहुमूल्य धातु व्हाइट जेट हालको अन्तर्राष्ट्रिय बजार मूल्य प्रति ग्राम 12 अमेरिकी डलर छ। ग्यालेक्सी प्रदेश न्यूज अहिलेलाई सकियो। नमस्ते।